मन्जु सेडाईजी, स्वागत छ PNB-खबर.com मा। धन्यवाद, नमस्कार। अब हिजो मन्त्री परिषदले नेपालको नयाँ राजनीतिक नक्सा पनि जारी गरेको छ। अब यो चर्किएको सीमा विवादसँगै विभिन्न कोणबाट तपाईँको आलोचना हुने गरेको थियो सरकारले किन आफू देशको नक्सा जारी गर्न सक्दैन भनेर, हैन? र सरकारले नक्सा जारी गरिसकेपछि पनि यति बेला फेरि आलोचना सुरु भएको छ, यो नक्साले केही हुँदैन, हामीलाई भूमि फिर्ता चाहिन्छ भन्दै विभिन्न व्यक्तिहरू बोल्नु भएको छ। अब यो जारी गरिएको राजनीतिक नक्साले कस्तो महत्त्व राख्छ? अब भारतले पनि नोभेम्बर 2 मा चाहिँ राजनीतिक नक्सा जारी गरेको हो यसरी नै, हैन? त्यतिखेर चाहिँ हामीले के भन्यो भने भारतले राजनीतिक नक्सा जारी गरेको कारणले गर्दा पनि तुरुन्त हामीले पनि राजनीतिक नक्सा जारी गर्नु पर्यो भनेर रोइलो गर्ने यही टिमै हो। फेरि हेर्नुहोस् है, यही विज्ञ विशेषज्ञ भन्नेहरू, राजनीतिक विश्लेषक भन्नेहरू, अनि प्रतिपक्ष दलका नेता भन्नेहरू, अनि त्यो सरकारमा भएका पार्टीका पनि केही नेता, राष्ट्रवादी देखिएका नेताहरू भन्नेहरू नै हो। तर हिजो जुन चाहिँ नेपाल सरकारले चाहिँ राजनीतिक नक्सा जारी गर्यो लिम्पियाधुरा सहितको, त्यो चाहिँ ऐतिहासिक कदम हो। हेर्नुहोस्, यो इतिहासमा सुनौलो अक्षरले लेख्नुपर्छ हामीले, र भावी पुस्तालाई पनि यो चाहिँ जानकारी होस् कि फलानु सरकारको पालामा अथवा नामै भनौँ न केपी ओली सरकारको पालामा चाहिँ नेपालले 62 वर्षदेखि तपाईँको गुमेको भूमि चाहिँ फिर्ता ल्याउने हिसाबले चाहिँ राजनीतिक नक्सा जारी गरेको थियो भन्ने कुरा चाहिँ यो सुनौलो अक्षरले लेख्नुपर्ने कुरा हो। र यो कुरा चाहिँ त्यतिखेर चाहिँ आम मानिसले चाहिँ त्यो कुरा पत्याएका थिएन। राजनीतिक नक्सा जारी होला त भन्ने हिसाबले उनीहरूले राजनीतिक नक्सा जारी गर्नुपर्छ भनेर चाहिँ दबाब दिए। तर अब जारी भइसकेपछि अब के विषयमा बोल्ने त, के पखडा निम्त्याउने त भनेर चाहिँ उहाँले फेरि हिजोबाट के बोल्न थालिसक्नुभयो भने त्यो दोस्रो जिब्रो प्रयोग गर्नु भएको छ कि उहाँले। त्यो पहिलो जिब्रोले नक्सा जारी गर्नु पऱ्यो भन्नुभयो, अब दोस्रो जिब्रोले चाहिँ फेरि के भन्नुभयो भने नक्सा जारी गरेर मात्रै हुँदैन, सेना हटाउनु पऱ्यो, त्यहाँबाट भूमि फिर्ता ल्याउनु पऱ्यो, नक्सा जसले पनि जारी गर्न सक्छ नि भन्ने किसिमको अभिव्यक्ति दिइरहनु भएको छ। यो चाहिँ प्रायोजित अभिव्यक्ति छ। हेर्नुहोस्, र म के भन्न चाहन्छु भने अब भूमि फिर्ता गर्ने त हामीले बिस्तारै हो। अब चाहिँ हामीले एउटा लयमा समात्यौँ, हामीले ग्राउन्ड बल्ल बनायौँ। अब हामीलाई त माथिल्लो खुड्किलो टेक्नको निमित्त त आधार तयार भयो नि। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय एकता कायम गर्ने, के प्रतिपक्ष, के सत्तापक्ष, के बुद्धिजीवी विश्लेषक, नागरिक समाजका अगुवाहरू सबै मिलेर चाहिँ सरकारलाई सहयोग गरेर होस्टेलमा हैसे गरेर चाहिँ त्यहाँबाट भारतीय सेना फिर्ता पठाउने र त्यो भूमि हामीले लिने, आफ्नो अधीनमा राख्ने अथवा हाम्रो भूमि कायम गर्ने। त्यस कारणले गर्दाखेरि अहिले यो चाहिँ स्टेप बाई स्टेप चालेको कदम हो र यो कदमलाई चाहिँ हामीले स्वागत देख्यो भन्नुपर्छ। र इतिहासमा हेर्नुहोस्, 46 साल पछाडिको एकजना पनि प्रधानमन्त्रीले यसरी पहिलोपटक हो यो रेकर्ड। हेर्नुहोस्, राजाको पालामा पनि छैन, यस्तो भएको छैन। पहिलोपटक यो रेकर्ड हुँदैछ कि तपाईँको राजदूतलाई बोलाएर स्पष्टीकरण लिने काम भएको छ। स्पष्टीकरण चित्तबुद्ध नआएपछिको परिणाम हो यो 1 हप्तामै राजनीतिक नक्सा जारी भएको छ भनेपछि योभन्दा भारतसँग कुन जोडाए कुन जुदाए के हुन सक्छ? अब यसले पक्कै पनि भारतलाई केही न केही इम्प्याक्ट त पर्छ नै होला, हैन? हजुर। यति बेला भारतीय सरकार मौन छ भने भारतीय मिडियामा पनि विभिन्न कुराहरू त आइरहेकै छन्। अब यसले डाइरेक्ट इम्प्याक्ट कस्तो खालको हुन्छ भारतमा? अब यसको इतिहास हेर्नुहोस् है, भारतको नेपालको राजनीतिमा प्रत्यक्ष तपाईँको सम्बन्ध चाहिँ इतिहासले पनि देखाउँछ। म तपाईँलाई धेरै लामो भन्दिनँ, 36 सालको आन्दोलन पछाडिको मात्रै इतिहास भन्छु थोरै। 2036 सालको आन्दोलनमा बहुदललाई जिताउने, तपाईँको पञ्चायतलाई जिताउने कि तपाईँ निर्दललाई जिताउने भन्ने विषयमा पनि तपाईँको जनसङ्ग्रह हुँदाखेरि तत्कालीन सूर्यबहादुर थापाले चाहिँ त्यतिखेर पनि 4 करोड खर्च गरेर चाहिँ बिहारका जनतालाई पहिला नेपालमा भित्याउनु भयो, मतदाता नाम लेखाउनु भयो 10 लाखभन्दा बढीलाई, र पञ्चायतलाई जिताएर चाहिँ पछि ती जनताहरूलाई चाहिँ तपाईँको नेपाली नागरिकता दिने काम चाहिँ उहाँले गर्नुभएको छ। त्यतिखेर पनि बिहारी जनताले आएर नेपालको पञ्चायत जोगाइदिएको अवस्था छ। हेर्नुहोस्, भारतीयले आएर त्यत्रो भूमिका छ त्यतिखेर पनि। अर्को 46 सालको आन्दोलनमा त चाक्सीबारी सम्मेलन भनेर तपाईँको अहिले पनि तपाईँ सुन्न सक्नुहुन्छ। गणेशमानको निवासमै चाहिँ तपाईँ चन्द्रशेखर, भारतीय नेताहरू चन्द्रशेखर आएर त्यहाँ गोलमेज सम्मेलनै गरे तपाईँको बहुदल ल्याउनको निमित्त, निर्दलीय पञ्चायतलाई फाल्नको निमित्त। तेस्रो 2050 सालको घटना हेर्नुहोस्, मदन भण्डारी हत्याकाण्डको कुरा पनि यहाँ जोडिन्छ। किन भन्दा त्यो रहस्यमय आजसम्म किन भयो, हैन? एउटा अमेरिकन पत्रकारले नेपालमा चाहिँ कार्ल मार्क्स जीवितै छन् भन्ने बित्तिकै त्यसको केही वर्षमै चाहिँ मदन भण्डारीको हत्या हुनु, त्यो पनि सुनिदिन्छ। रिपोर्ट पनि त्यस्तै किसिमको आउनु, हैन? त्यहाँ दुर्घटना भनेर रिपोर्ट आउनु र 1 सदस्यीय कमिटी बन्नु। फेरि हेर्नुहोस् है, कमिटी पनि जब 1 सदस्य बनेको थियो त्यतिखेर, त्यही गर्दा यसलाई पनि अर्को रूपमा लिन सकिन्छ। त्यसपछि 2052 देखि 62 सम्मको माओवादी तपाईँको 77 द्वन्द्व भन्नुहोस्, त्यो
तपाईँको जनयुद्ध थियो कि धनयुद्ध थियो, अथवा नेपालमा बसेर सुरुङ मार्ग हुँदै भारतलाई हान्ने भन्ने, तर 8 वर्ष भारतको सुविधा सम्पन्न होटलमा, स्टार होटलमा बिताउने प्रचण्ड, बाबुराम भट्टराई लगायत चाहिँ त्यहाँ ल्याएर शरण गर्ने र 12 बुँदे तपाईँ सम्झौता समेत नेपालको भूमिमा होइन भारतकै भूमिमा भएको छ। हेर्नुहोस्, यस्तो तपाईँको भारतको हस्तक्षेप। त्यसले गर्दा यो 52देखि 62को एउटा इतिहास भयो। अर्को भनेको 62-63को आन्दोलनमा पनि तपाईँको 58 सालमा जब राजा ज्ञानेन्द्रले तपाईँको दरबार हत्याकाण्ड भयो, तपाईँको वीरेन्द्रको वंशनाश भयो होइन। त्यतिखेर दोष अब विभिन्न राजनीतिक दलहरूले पनि अब ज्ञानेन्द्रले हो भन्ने किसिमको कुरा पनि आयो होइन, विभिन्न किसिमको कुरा आयो। तर त्यो भने ज्ञानेन्द्र मात्रले त्यो कुरा गर्नु सम्भव भयो त भने। त्यस कारणले गर्दा यसमा पनि सुनियोजित देखिन्छ, एउटा परिवारको वंश नाश भएको छ। र वीरेन्द्रले यदि, मलाई के लाग्छ भने वीरेन्द्रले यदि परराष्ट्र र सुरक्षा नीति भारतको हातमा दिएको भए, सजिलै दिएको भए, वीरेन्द्रको वंशनाश पनि हुने थिएन। त्यहाँ पनि शङ्का गर्न सकिन्छ। अर्को 62-63को आन्दोलनमा पनि त्यस्तै किसिमको भूमिका देखिन्छ। फेरि ज्ञानेन्द्रकै तपाईँको प्रत्यक्ष शासनकाल हट्नुको पछाडि पनि जुन किसिमको गुण ज्ञानेन्द्रलाई भारतले लगाएको थियो, पूर्व राजा ज्ञानेन्द्रलाई, पछि ज्ञानेन्द्र साथ चाइनातिर टिल्ट हुने बित्तिकै, ढल्किने बित्तिकै यो किसिमको घटनाक्रमहरू भएको देखिन्छ। त्यसपछि संविधान जारी भयो। संविधान जारी भएपछि तपाईँको त्यहाँ धर्मनिरपेक्षता, धर्मसापेक्षता भन्ने विषयमा पनि भारतको पूर्व राजदूत आएर द्वारिका होटलमा तपाईँको धर्नै गरेर बस्नुभयो। र यहाँका पूर्व प्रधानमन्त्री भइसकेका मानिसहरू समेत लाइन लाएर भेट्न गए, प्रोटोकललाई बिर्सिएर, आफ्नो ओहदालाई बिर्सिएर लाइन लाएर द्वारिका होटलमा भेट्न गएको इतिहास हामीसँग छ। त्योभन्दा अझ अगाडिको हेर्नुहोस् भने 2069 साल चैत्र 1 गते चाहिँ खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बनाउने क्रममा कसले बनाएको थियो? नेपालका राजनीतिक दललाई असफल बनाएर भारतले चाहिँ मन्त्री परिषदको अध्यक्षको रूपमा चाहिँ सर्वोच्च अदालतका पूर्व तपाईँको बालवाला प्रधान न्यायाधीशलाई ल्याएर भारतले पनि राख्यो। र अर्को त्यहाँ के घटना जोडिन्छ भने तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूले मन्त्री परिषदको अध्यक्ष बनिदिनुहोस् भन्दाखेरि तपाईँको खिलराज रेग्मीले तत्कालीन प्रधान न्यायाधीशले अस्वीकार गरेको अवस्था छ। तर त्यो रातभरिमा के कुरा आयो, भोलिपल्ट बिहानै ठ्याक्कै स्वीकारेर उहाँले म प्रधानमन्त्री होइन, तपाईँ मन्त्री परिषदको अध्यक्ष मात्रै भए पनि स्वीकार गर्न तयार छ भनेर उहाँले स्वीकार गर्नुभएको अवस्था छ। नत्र भने उहाँले राष्ट्रपति समक्ष पनि मन्त्री परिषदको अध्यक्ष भएन, मलाई प्रधानमन्त्री नै भन्नुपर्छ भनेर उहाँले स्ट्रेस लिनुभएको छ। त्यो रातारात कहाँबाट खिचडी पाएको, यस्ता घटनाहरू हामीसँग प्रशस्तै छन्। र अब यी यावत घटनाक्रमहरूले नै के देखाउँछ भने त्यसपछि 72 सालको तपाईँको भूकम्प भयो होइन। संविधानलाई हामीले तपाईँको 80-90% बढी जनताले संविधान चाहिँ जारी गर्यो होइन, मतलब तपाईँको स्वीकार गरेर। यद्यपि त्यसमा विभिन्न तपाईँको टिका टप्पणी त अहिले पनि छन् होइन। तर त्यो पछि हामीलाई 72 सालमा हामी भूकम्पको एउटा चपेटामा परेको बेलामा त्यही संविधानको नियम बनाएर भारतले नाकाबन्दी गरेको होइन। त्यो मात्र पहिलो होइन, त्योभन्दा अगाडि 3वटा नाकाबन्दी हामीले खेपिसकेका थियौँ। त्यस कारणले गर्दाखेरि भारतको जुन किसिमको नेपालको राजनीतिमा हस्तक्षेप छ त्यो घटनाको 36 सालदेखिको घटनाक्रमहरूले स्पष्ट देखिन्छ। त्यस कारणले गर्दा अबको चाहिँ चुनौती देखाएको छु मैले। यो राजनीतिक नक्सा जारी त भयो, हामीले खुसी त मनायौँ। हेर्नुहोस्, अबको चुनौतीको बाटो चाहिँ तपाईँको यो पहाड तपाईँको उक्लिन चाहिँ ठाडो पहाड छ, यो उक्लिन एकदम गाह्रो छ हामीलाई। किन भन्दा हामीले 4-5वटा चाहिँ चुनौतीहरू हामीले बिहोर्नु पर्ने हुन्छ यस पछाडि। पहिलो कुरो भनेको यहाँ राजनीतिक दुर्घटना पनि हुनसक्ने अवस्था सिर्जना हुनसक्छ। किन भन्दा भारतले उसका अगाडिका इतिहास हेर्ने भने पनि उसले यस्ता हत्कण्डाहरू अप्नाइरहेको देखिन्छ। दोस्रो भनेको सरकार ढाल्नेसम्मको प्रवृत्ति। किन भन्दा हिजो प्रचण्डले तपाईँको प्रधानमन्त्री छोड्नु पर्दा पनि रूपमाङ्गन कटवालसँग सेङ्गुरी खेलाएर चाहिँ तपाईँको छोड्नु परेको स्थिति हो। त्यसपछि योभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको चाहिँ नाकाबन्दीको डिफेन्स गरेको कारणले गर्दाखेरि प्रचण्डहरू सरकारमा हुनुहुन्थ्यो, आफै त्यो सरकारबाट तपाईँको बाहिर निकालेर चाहिँ तपाईँको प्रधानमन्त्री हटाएको अवस्था हो। त्यस कारणले गर्दाखेरि पनि र त्यसपछि हामीले नाकाबन्दी बिहोर्नु पर्यो। त्यस कारणले गर्दाखेरि पनि यो भारतको प्रत्यक्ष संलग्नता चाहिँ नेपाल राजनीतिमा छ। त्यस कारण अब हामीले 2वटा काम चाहिँ के गर्नुपर्छ, एउटा राष्ट्रिय एकता कायम गर्ने, सर्वदलीय सर्वोच्च बैठक बसेर चाहिँ एउटा विषयको सबैको एक चाहिँ राय, एउटै राय हुन पर्यो। तपाईँको भूमि फिर्ता गर्नको निमित्त राजनीतिक नक्सा जारी गऱ्यौँ, सबैले स्वागत गर्नु पर्यो र भूमि फिर्ताको निमित्त चाहिँ अब कदम अगाडि बढाउनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो जुन परम्परा छ नि, नेपालमा प्रधानमन्त्री हुने बित्तिकै भारतले निम्तो दिने र भारतमा गइहाल्नु पनि दर्शन भेट गर्नको निम्ति ओहदा प्रमाणपत्र लिने गइहाल्नु पर्ने यो परम्परा छ नि, हो यो परम्पराको अन्त्य गर्नु पर्यो, पहिलो काम हो ओलीले। र अर्को कुरो भनेको चाहिँ अब प्रधान सेनापति समेतले चाहिँ प्रधान सेनापति हुने बित्तिकै चाहिँ
नेपाली सेनाको प्रधान सेनापति हुने बित्तिकै दर्जाले चिन्न थाल्नु भारत जानुपर्ने त्यो परम्परा आजसम्म छ। त्यो परम्पराको पनि तपाईँले अन्त्य गर्नुपर्ने। यी कुराहरू अन्त्य गरेर चाहिँ हामीले चीनतिर पनि सम्बन्ध विस्तार गर्ने र भारततिरको सम्बन्धलाई पनि चिडाउनु पनि भयो। फेरि तिनतिर हाम्रो तपाईँ खुला सिमाना छ त्यहाँ र यो दुईवटा जुन घटनाक्रमहरू छ जुन हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। भारतमा गएर प्रधानमन्त्री हुने बित्तिकै भारत जानुपर्ने र प्रधान सेनापति हुने बित्तिकै ओदा प्रमाणपत्र थाप्न जाने परम्परा चाहिँ हामीले तपाईँको अब अन्त्य गऱ्यो भने हाम्रो राष्ट्रिय स्वाधीनता नि कायम हुन्छ, सार्वभौम स्वतन्त्रता नि कायम हुन्छ। अनि हामीले भनेको जस्तो इतिहासमा हामी कहिले पनि उपनिवेश भएका थिएनौँ भन्ने कुरा पनि लागू भएर आउँछ। अब भारतले तपाईँ हामीले आकलन गरे जस्तै आफ्नो तीर कुनै कोणबाट चलाउँछ भन्ने कुरा त हामीलाई थाहा हुँदैन होइन। केपी शर्मा ओली पनि एउटा कुटिल राजनीतिज्ञ हुनुहुन्छ। उहाँले आज संसदमा पनि बोल्नु भएको छ, म व्यापारी होइन म राजनीतिज्ञ हो भनेर होइन। अब केपी शर्मा ओलीले आफूलाई यो भारतको पन्जाबाट मुक्त गराउनलाई के गर्नु पर्ला? अब यसमा दुई तिनवटा कुरा उहाँले गर्नुपर्ने हुन्छ। पहिलो कुरो भनेको उहाँले सत्ता पक्षकै आफ्नो साथीहरूलाई पार्टीभित्रै पनि सबैलाई रिझाउनु पऱ्यो, सबैलाई आफ्नो पक्षमा ल्याउनु पऱ्यो, राष्ट्रियता पक्षमा ल्याउनु पऱ्यो र प्रतिपक्षलाई पनि त्यो लाइनमा ल्याउनु पऱ्यो र मधेसवादी दलहरूलाई त्यो लाइनमा ल्याएर चाहिँ एउटा सर्वदलीय सर्वपक्षीय रूपमा एउटा तपाईँ राष्ट्रियताको एजेन्डालाई स्थापित गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरो भनेको हामी जहिले पनि भारतसँग मात्रै ढल्किरहने, भारतसँग मात्रको हाम्रो परनिर्भरता जुन थियो त्यसलाई हामीले क्रस गर्नुपर्ने हुन्छ र चाइनातिर पनि सम्भव भएसम्मका तपाईँको के सम्भव हुन्छ चाइनासँग हाम्रो व्यापारदेखि लिएर आर्थिक सहयोगदेखि लिएर अनुदानका कुराहरूदेखि लिएर त्यो कुराहरू चाइनासँग नै हामीले अहिले बाटो हात अगाडि बढाउनु पर्ने हुनसक्छ। र अर्को कुरा भनेको त्योभन्दा अगाडि हाम्रो तपाईँको भूगोलको छिमेकी त भारत र चाइना भयो। आज संसदमा प्रधानमन्त्रीज्यूले यो नयाँ नक्साबारे कुरा गरिरहँदाखेरि सत्तापक्षका धेरै सांसदहरूले चाहिँ टेबल ठटाउनु भयो होइन। तर विपक्षी दलका र प्रतिपक्षी दलका धेरै नेताहरू चाहिँ खुसी देखिनु भएन कि यो नयाँ जुन नक्सा सार्वजनिक गरिएको विषयमा उहाँले त्यति धेरै खुसी प्रकट गर्नु भएन। अब उहाँलाई अहिले कस्तो छ भने उहाँहरू खुसी हुन सक्नु भएको छैन। किन भन्दा फेरि बाहिरबाट तपाईँको त्यही शक्तिबाट दबाब आउन सक्छ होइन। हिजोको दिनमा त तिनीहरूले नारी छामेका मान्छेहरू यिनीहरू सबै होइन, उनीहरूबाटै परिचालित मान्छेहरू छन् धेरै त। त्यसले गर्दा र अर्को भनेको दुःखी हुन पनि प्रत्यक्ष रूपमा तपाईँको फेसियल एक्सप्रेसन रूपमा दुःखी हुन पनि सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि र मैले भने कि सत्तापक्ष प्रतिपक्ष दुवै तपाईँको राजनीतिक दलका नेताहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ उहाँले राष्ट्रिय एकता कायम गर्न सक्नुपर्छ र त्यो खुबी उहाँले राख्नुपर्छ। त्यो खुबी उहाँ सम्भव त फेरि देखिँदैन नि होइन। धेरैजना त फेरि भारतलाई नसुधिकन राजनीतिक नक्सा जारी गर्यो भनेर अलिकति आक्रोशित पनि हो कि अलिकति रिसाउनु भएको हो कि दुःखी हुनुभएको हो कि पनि देखिन्छ होइन। दुई तिनजनामा त्यस्तो देखिन्छ होइन, त्यो दुई चारजनामा देखिनु स्वाभाविक हो। तर बहुमत तपाईँ अत्याधिक बहुमत अब सङ्ख्याले चाहिँ यो राजनीतिक नक्सा जारी हुनमा खुसी व्यक्त गरेको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई त्यसरी नजरअन्दाज पनि गर्नु हुँदैन। र यो जुन किसिमको अहिले तपाईँको हिजो बेलुकाबाट तपाईँको सामाजिक सञ्जालदेखि चाहेमा सबै ठाउँमा हेर्नुहोस् न तपाईँको ऐतिहासिक जनताले त ऐतिहासिक कामै भनेको छ, सुनौलो अक्षर लेख्नै पर्छ भनेको छ। त्यस कारणले गर्दाखेरि जनता जनार्दन हो, जनताले चाह्यो भने जनताले आजसम्मका जुन किसिमको परिवर्तनहरू त जनताले ल्याएका हुन्। त्यस कारणले गर्दाखेरि भोलि नेता त फेरिदिन सक्छ जनताले। आज नेपालको नक्सा जारी हुँदाखेरि जसलाई ठसक्क पर्छ होइन, जो कुना फस्छ उसलाई त भोलि जनताले हिसाब किताब खोजिहाल्छ नेपाली जनताले। त्यस कारणले गर्दा त्यो विषयमा त हामीले चाहिँ त्यो सानातिना दुई चारजनाले बोल्दैमा होइन, दुई चारजना ठुस्किँदैमा अँध्यारो सिर गर्दैमा चाहिँ हामीले चाहिँ त्यसबाट विचलित हुनु हुँदैन र सकेसम्म सबैलाई चाहिँ राष्ट्रिय सहमति गराएर राष्ट्रिय एकताको निमित्त चाहिँ अगाडि बढाउनुपर्छ। र त्यो खुबी मैले चाहिँ हिजोबाट चाहिँ त्यो खुबी प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राख्नुहुन्छ भन्ने पनि मलाई हिजोबाट लागेको छ। किन भन्दा पहिलोपटक नागबन्दी डिफेन्स पनि गर्नुभयो, त्यतिखेर पनि त सिङ्गो नेपाली काङ्ग्रेस पार्टीले एक शब्द बोलेन नि त। भनेपछि केपी शर्मा ओलीले अहिलेको यो प्रब्लम पनि ट्याकल गर्नु सक्नुहुन्छ। हो, यो प्रब्लम पनि नेपालीले बरु हामी जति पनि दुःख भोग्न तयार छौँ। हेर्नुहोस्, नाकाबन्दी आओस् हामी त झेल्न तयार छौँ, जुनसुकै उसले हत्केन्ड अपनाओस् त्यो हामी झेल्न तयार छौँ। तर यो नक्सा सार्वजनिक भइसकेपछि अब भूमि क्लेम गर्नको निमित्त चाहिँ प्रधानमन्त्रीले एक कदम पनि तपाईँको पछाडि हट्ने काम नहोस् र दह्रो खुट्टा टेकेर चाहिँ अगाडि बढ्नुभयो भने नेपाली सम्पूर्ण 3 करोड नेपाली जनताले चाहिँ उहाँलाई साथ दिने अवस्था छ। देश विदेशबाट समेत हाई पाइरहेको अवस्थामा यतिखेर चाहिँ यो जुन काम छ यसलाई चाहिँ अगाडि बढाउने हो। अब ब्रेक लाउने होइन, ब्याक हट्ने होइन, ब्रेक लाउने होइन, अब गियर हान्ने हो। अब एक्सिलेटर दाब्यो, चलाएर अगाडि बढ्ने हो, त्यसको विकल्प छैन।
अब नेपालले आफ्नो सार्वभौम मुलुकको संविधान जारी गर्दाखेरि त उसले ठुलो हस्तक्षेप गर्यो होइन। एकतर्फ नाकाबन्दी लगायो भने अर्कोतर्फ यहाँ तपाईँले अघि भने जस्तै भारतीय राजदूत नै आएर चाहिँ धर्ना पनि दिनुभयो संविधानमा आफूले चाहेका बुदाहरू चाहिँ मिलाउनको लागि। तर त्यति बेला पनि तत्कालीन केपी शर्मा ओली र सुशील कोइरालाको सरकारले मानेन भनौँ, उहाँहरूको एउटा सर्वदलीय संयन्त्र थियो र उहाँहरूले मान्नु भएन र एकतर्फी रूपमा संविधान जारी गर्नुभयो। अब यो बेलामा त सर्वदलीय पनि संयन्त्र पनि त्यति बलियो छैन। भारत कहाँनिर चुक्यो? मतलब भारतले यो प्रोसेसलाई रोक्न किन सकेन? रातारात जसरी नक्सा जारी गरियो नि, भारतले अब्जेक्सन त गर्थ्यो होला, अलिकति लामो समय लिएको भए, तर भारतलाई नै छक्क्याएर यो नक्सा ल्याइयो जस्तो लाग्छ नि। अब यस्तो छ यसमा, भारतका पनि यहाँ प्रशस्त गुप्तचर संस्थाका मान्छेहरू छन् हेर्नुहोस्, नेपाली चाहिँ नै तर उसले पालेर राखेका पाल्तुहरू प्रशस्त छन्, हुँदाहुँदै पनि यो सूचना चाहिँ तपाईँको त्यो संसदभित्रै छन् भनेर हिजो तपाईँले हो। त्यस कारणले गर्दाखेरि अब तिनीहरूले पनि सूचना पुर्याउन सकेन। र अर्को भारतलाई के स्पष्ट थाहा थियो भने हिजो नाकाबन्दी हुँदा तपाईँको ओलीले चाहिँ तपाईँको जुन किसिमले संविधान जारी भयो 72 सालमा नेपालको संविधान असोज 3 गते, त्यो हुँदाखेरि तपाईँको नाकाबन्दी खेप्नु पऱ्यो हामीले, त्यो चाहिँ ओलीको सरकारै ढल्यो होइन। र पछि त्यो घटनाक्रमलाई लिएर चाहिँ भारतले के गर्यो भने अहिले चाहिँ यति किसिमको काम चाहिँ नेपालबाट हुन सक्दैन कि भन्ने कुरा चाहिँ उसले त्यो अड्कलबाजी कमजोर सोचेको अड्कलबाजी थियो, त्यो चाहिँ उसको अहिले फेल खायो। र ओलीले चाहिँ फेरि एकपल्ट सरप्राइजै हो वास्तवमा यो, किन भन्दा नाकाबन्दीको पनि डिफेन्स गरेर एउटा तपाईँको जुन उचाइ थियो र बिचमा उहाँको उचाइ जुन किसिमले खुम्चिएको थियो, झरेको थियो, गिरेको थियो, त्यो उचाइलाई प्राप्त गर्नको निमित्त पुनः फर्काउनको निमित्त उहाँलाई अवसर पनि थियो। र उहाँले चाहिँ एउटा एक किसिमले भन्नुपर्दा एउटा राजनेताको तपाईँको पगडी पनि उहाँले थाप्नु भएको छ, किन भन्दा अपर्च्युनिटी क्यास गर्नुभयो। किन भन्दा पृथ्वीनारायण शाहले युनाइटेड गरेको नेपाल, एकीकरण गरेको नेपाललाई 3-4 जना व्यक्ति मात्रै छन् जसले चाहिँ संरक्षण गरेको। अब हामीले नाम भन्नै पर्छ हेर्नुहोस्, एउटा पृथ्वीनारायण शाह नै हो, दोस्रो राजा महेन्द्र, त्यस पछाडि राजनीतिक दलमा मैले एकजना पनि देखेको छैन। र मैले अहिले भन्नुपर्दा राजनीतिक दलको हिसाबले चाहिँ केपी शर्मा ओलीले चाहिँ जुन किसिमको कदम चाल्नुभयो, यो चाहिँ प्रधानमन्त्रीको हिसाबले चाहिँ उहाँ नै पहिलो व्यक्ति हो कि यो किसिमको कदम चाल्ने, यो किसिमको हिम्मत साहस गरेर चाहिँ अघि बढ्न सक्ने नेता चाहिँ एउटा उहाँलाई देख्यो। उहाँलाई राजनेताको उपमा दिँदाखेरि चाहिँ फरक चाहिँ पर्दैन। र मैले आफ्नो तपाईँको सिटिङ रुममा तपाईँको आजभन्दा धेरै वर्ष अगाडिदेखि कसको फोटो राख्ने भनेर चाहिँ एउटा तपाईँ विश्लेषण गरिरहँदा पनि हिजोबाट चाहिँ म तपाईँको ढुक्क भएर तपाईँ खुला हृदयको साथ एउटा पूर्ण कदको चाहिँ तपाईँको फोटो राख्ने निर्णयमा पुगेको छु कि राजनेता केपी शर्मा ओली चाहिँ मैले तपाईँको ठहर गरेँ। आज त उहाँले संसदमा ठाडै च्यालेन्ज दिनुभयो भारतलाई, सत्यमेव जयते कि तिमीहरू सिंह जयते हो भनेर उहाँले ठाडो च्यालेन्ज दिनुभयो। यसले पक्कै पनि भारतलाई छिटायो होला, पक्कै पनि भारतलाई बिजायो होला काहीँ न काहीँ त होइन। अब भारतले यसको प्रति एक्सन तपाईँले भने जस्तो राजनीतिक कोर्सतिरबाट घुमाएर लिएर आउँछ कि अथवा अघि नै फेरि तपाईँले शङ्का गरेको जस्तै ठाडै कुनै मदन भण्डारी या दरबार काण्ड जसरी यो ठाडो प्रतिवाद गर्न जस्तो लाग्छ। अब यिनीहरूको दुईवटा चालबाजी, यिनीहरू दुई किसिम नाकाबन्दी पनि यो तिनै किसिमको उनीहरूले हत्कण्डा अप्नाउन सक्छन्। किन भन्दा यो भारतको निमित्त हेर्नुहोस् कोखामै हानेको, किन भन्दा त्यो भूमि भनेको भारतको निमित्त स्ट्राटेजिक पोइन्ट थियो र यसको निमित्त चाहिँ उहाँहरूले भारतले चाहिँ यति पुरानो तपाईँ मुद्दालाई नेपालले यसरी उठाउँछ भने उसलाई लागेकै थिएन। यो चिन्ता तपाईँको उसको सोचभन्दा बाहिरको कुरो। र प्रधानमन्त्री ओलीज्यूले पनि आज दुईवटा कुरा गर्नुभएको छ। एउटा तपाईँले भनेको जस्तै होइन सिंह मेयर जायते भन्ने कुरा गर्नुभएको छ। दोस्रो कुरो भनेको त्यहाँका सेनाको प्रमुखलाई उहाँले स्पष्ट तरिकाले डिफेन्स गरिदिनु भएको छ कि उहाँको कुरा काटिदिनु भएको छ होइन, दोस्रो कुरो। र तेस्रो छ के छ भने अब यति भइसकेपछि भारत चुप्लाएर त बसेको छैन। हिजोदेखि नै भारत त तपाईँको एक हिसाबले हो भने उसले त चालबाजी गर्न सुरु गरिसक्यो। त्यस कारणले गर्दाखेरि उसले 3-4वटा कुरा गर्न सक्छ। अब एउटा पहिलो कुरा भनेको नेपाललाई नाकाबन्दी लाउन सक्छ उसले, विगत इतिहास हेर्यो भने अब 5औं पटक हुनसक्छ हेर्नुहोस् नाकाबन्दी नेपालले ठेक्न पर्ने। किन भन्दा उसले जतिखेर तपाईँको कमजोर अवस्थामा हुन्छ होइन, देश सङ्कटमा पर्छ, त्यही बेला उसले ह्यामरिङ गर्ने गरेको छ। दोस्रो भनेको विगतका विभिन्न घटनाक्रमहरूसँग प्रत्यक्ष सम्बन्ध, प्रत्यक्ष अप्रत्यक्ष रूपमा जुन सम्बन्धता देखिएको छ हामी अड्कलबाजी गर्न सक्छौँ, त्यस्तै किसिमको घटना उसले चाहिँ हत्कण्डा अप्नाउन सक्छ। तेस्रो भनेको सरकार ढाल्नेदेखि लिएर पार्टी फुटाउनेसम्मका गतिविधि उसले गर्न सक्छ। यी 3-4वटा गतिविधिबाट चाहिँ हामी चाहिँ मुक्त हुनुपर्छ र यसको लागि चाहिँ पार्टीभित्रै पनि खेल्छ उसले, प्रतिपक्ष पनि तपाईँको तर्फबाट नै खेल्छ।
यहाँका बुद्धिजीवीहरूको तर्फबाट नै खेल्छ। जस्तै तपाईँले भनिहाल्नुभयो यो नक्सा जारी गरेर मात्रै हुँदैन भन्ने कुरो जुन आइरहेको छ, अब यो कानमा फुल्न सुरु गरिसक्यो उनीहरूले। किन भन्दा भारतीय राजदूत हिजो रातभरि सुतेको छैन जस्तो लागेको छ मलाई। किन भन्दा उहाँहरू त ऐठन भइरहेको छ, रातभरि झस्याङ भइरहेको छ। त्यति मात्र यहाँका केही मानिसहरू जो दूतावासबाट भत्ता खान्छन् र भारतीय एम्बेसीमा तपाईँको सूचना बेच्छन्, उनीहरूलाई पनि ऐठन भइरहेको छ रातभरि। त्यस कारणले गर्दाखेरि उनका पनि जागिर जाने भयो अबबाट। त्यस कारणले गर्दाखेरि यी भत्तेहरू र दूतावास धाउने बासीभात खान जाने चाहिँ तपाईँको तथाकथित बुद्धिजीवी नेताहरू र उसले पालेका पल्तु जुन छ रका एजेन्टका रूपमा पालेका चाहिँ मान्छेहरू, उनीहरूलाई र राजदूतलाई त राजदूत त जिम्मेवारी व्यक्ति नै भयो नेपालको लागि, भारतीय राजदूत होइन। उसले किन यो सूचना लान सकेन भारतसम्म? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई ऐठन भइरहेको छ। र यो घटनालाई लिएर भारतले 3-4 कदममध्ये एउटा कदम चाहिँ चाल्छ। अब त्यस कारणले गर्दाखेरि यसलाई हामीले डिफेन्स गर्नुको निमित्त अब चाहिँ मैले चुनौती दिएको छु। यो चुनौतीलाई पार गर्ने निमित्त हामी एक भएर तपाईँको 1 महिना भएर राष्ट्रिय एकता कायम गरेर लड्न सकेनौँ भने फेरि दुर्घटना हुनसक्छ। त्यसको त तपाईँको विगत इतिहासले नै स्पष्ट पारिरहेको छ। अब योभन्दा अगाडि पनि नेकपाभित्रैको एउटा अन्तर्द्वन्द्व थियो, पार्टीको अन्तर्द्वन्द्व होइन, अन्तर्विवादहरू थियो। त्यसले गर्दाखेरि केपी ओली सरकार ढल्ने हो कि भन्ने आकलनहरू गरिएका थिए। अब यो अहिलेको परिघटनाले त फेरि होइन त्यो जुन अन्तर्द्वन्द्वलाई अझै फेरि सतहमा ल्याएर अब चाहिँ यो पार्टी पनि विभाजन गराउने र केपी ओलीको सरकार पनि ढाल्नेतिर चाहिँ इन्डिया लाग्छ कि लाग्दैन? अब यहाँ यस्तो देखियो हेर्नुहोस् है, अब यो 2 हप्ता अगाडिको जुन चिनिया राजदूतको चाहिँ अलिकति दौडधुप देखियो नेताको घर-घरमा, र त्यो दौडधुपको कारणले गर्दाखेरि अहिले यो राजनीति अस्थिरता होइन, स्थिरताको समय हो। 5 वर्षको समयमा चाहिँ तपाईँहरू पार्टी तपाईँको फुटाउनेदेखि लिएर सरकार ढाल्ने कुराहरू नगर्नुहोस्, यो खेलबाडमा तपाईँ नलाग्नुहोस् भनिसकेपछि र उहाँलाई सजग गराइसकेपछि चाहिँ त्यो सङ्कट टरेको देखिन्छ। तर त्यो कुरा पनि भारतलाई चित्त बुझिरहेको अवस्था थिएन। त्यस कारणले गर्दाखेरि अब उसले जुनसुकै यो 4-5वटा मैले भनेको कुराहरूमध्ये जुनसुकै कुरा पनि उसले प्रयोग गर्न सक्छ र त्यो प्रयोग गरेर चाहिँ नेपालको राजनीतिक अस्थिरता कायम गरिदिन सक्छ। भोलि त्यति मात्र राजनीति तपाईँ मधेसवादी दललाई उकासेर सडक आन्दोलन तपाईँ गर्न लगाउन सक्छ। तपाईँ के नागरिक अगुवाहरूलाई उकासेर भोलि अगुवाको निम्ति तपाईँको आन्दोलनको तपाईँ अगुवाई गर्नको निम्ति उसले उकास्न सक्छ। र कर्फ्यू लाग्यो, कर्फ्यू तोडेर भए पनि कार्यक्रम गर्न चाहिँ उसले अगाडि बल पुर्याउन सक्छ उसले। त्यस कारणले गर्दा आजसम्म विगतका इतिहासमा उसले जे किसिमका काम कारबाही गरेको छ त्यो काम कारबाही हेर्ने हो भने पनि अहिले मैले विस्तृत रूपमा भनिहालेँ। यो सबै कुराले हेर्ने भने उसले एउटा न एउटा कदम चाल्छ। त्यसको निमित्त नेपाल सरकार र हामी सम्पूर्ण नेपाली नागरिक चाहिँ सजग भएर अब पाइला गनेर हिँड्नुपर्ने अवस्था छ हामीले। अब अगाडिको पाइला चाल्दाखेरि एकदम होसियारीका साथ चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ। किन भन्दा भारत भनेको हिजो विगतदेखि आजसम्म भारत भनेको हामीलाई हाङबुझी नै छ क्या, त्यो हाङबुझी हटेकै छैन। तर हाङबुझी हुँदै पनि बाध्यता भनौँ अथवा जनताको प्रेसर भनौँ होइन, जे कारणले भए पनि हामी अहिले नक्सा जारी गर्न त बाध्य गऱ्यौँ र त्यो ऐतिहासिक काम पनि छ। यसको तपाईँ हामीले सहयोग पनि गर्नुपर्छ। तर विगत इतिहास हेर्दाखेरि उसले त्यस्ता किसिमको हत्कण्डा नअप्नाउन भन्न चाहिँ सकिँदैन। हिजोदेखि हामी अब जसरी तपाईँले योभन्दा अगाडि अन्तर्वार्ता बोल्नु भएको थियो केपी ओलीको ज्यान खतरामा छ भनेर। हजुर, अब केपी ओलीलाई पनि दोस्रो मदन भण्डारी बनाउने प्रक्रियातिर जान सक्छ होइन? मैले भनिहालेँ नि, विगतको इतिहास हेर्ने हो भने उसले जुनसुकै काम पनि गर्न तयार भएको देखिन्छ। हेर्नुहोस् है, अन्त नेपाली मात्रैको चाहनाले त केही पनि भएको देखिँदैन। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको ठ्याक्कै यसो भनिहाल्न त सकिँदैन। तर उसँग हामीसँग भएका विकल्पहरू सबै विकल्प उसले प्रयोग गर्न सक्छ अहिले। ओके, अब यो नक्सा त जारी गरियो होइन, अब नेपाल सरकारले गर्नुपर्ने काम के हो अब त्यो भूमि फिर्ता पाउनको लागि? हो, अब हाम्रो चुनौती भनेको पहिलो कुरा भनेको हामीले भारतको सेना जुन कालापानी क्षेत्रमा बसेको छ त्यो 62 वर्ग किलोमिटर नेपालको भूभागभित्र त्यो सेनालाई फिर्ता हटाउने कसरी, त्यसमा जानु पर्यो पहिलो कुरो। दोस्रो कुरो भनेको अब वार्ताबाट कुरा हुने सम्भावना मैले देख्दिनँ। किन भन्दा भारतले हामीले जति कुरा गर्ने अब उसले रेस्पोन्स गर्नेवाला छैन। ऊ हामीबाट अब टिडिसक्यो। अब वार्ता सम्भव छैन। कुनै पनि किसिमको वार्ता अब सम्भव देख्दिनँ म चाहिँ। र अब भनेको हामी संयुक्त राष्ट्रसङ्घमा जानुको विकल्प छैन र हामीसँग जो प्रशस्त प्रमाण पनि छन् त्यही प्रमाणको आधारमा हामी संयुक्त राष्ट्रसङ्घमा जानुको विकल्प छैन। र भारतीय सेना त्यहाँबाट हटाउनको निमित्त कालापानी क्षेत्रबाट हटाउनको निमित्त हामीले आवश्यक परेको खण्डमा मैले हिजो पनि बोलेको छु
हाम्रा जति पनि भारतीय सेनाहरू तपाईँ नेपाली गोर्खाहरू भारतमा बसोबास तपाईँको जागिर खाएका छन् तपाईँ 42,000को सङ्ख्यामा ती 42,000 तपाईँको नेपाली गोर्खा सेनालाई चाहिँ फिर्ता गरेर नेपाल भारतको सिमाना कालापानी सुस्ता लगायतको सिमानामा तपाईँ सिमानामा राखेर चाहिँ हाम्रो सिमाना जोगाउनु पर्ने हुन्छ र त्योभन्दा पहिला हामी संयुक्त राष्ट्रमा गएर हाम्रो 1,47,491 वर्ग किलोमिटर जुन भूभाग हाम्रो हिजोबाट कायम भएको छ त्यो भूभाग चाहिँ कायम गर्नुको निमित्त चाहिँ हामी कानुनी रूपमा नै अन्तर्राष्ट्रिय अदालतमा नै गएर त्यसलाई छिनाफानो गर्नुको विकल्प छैन। हस् हेमन्तजी, समसामयिक विषयवस्तुहरूमा आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। अब तपाईँहरूले पनि जुन राष्ट्रियताको सवालमा हिजोका दिनदेखि आजसम्म जुन निरन्तर रूपमा चाहिँ आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ र विभिन्न किसिमका यस क्षेत्रमा अलिअलि जानकारी भएका व्यक्तित्वहरूसँग तपाईँको राय सल्लाह लिने, सुझाव लिने र जनतालाई सुसूचित गर्ने काम गरिरहनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद, नमस्कार।